जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म ऋषिका मगर। सुरु गरौं प्रमुख समाचारका शीर्षकबाट। भातृ संस्थाको तत्काल वैज्ञानिक पूर्णता हुनुपर्ने भन्दै कांग्रेसका भातृ संस्थाद्वारा विरोध प्रदर्शन। कार्यकर्ताहरूले नाराबाजी सहित सभापति देउबाको गाडी रोक्न खोज्दा प्रहरीको हस्तक्षेप। रकमान्तर गरेर नेपाल प्रहरीका लागि हतियार किने सरकारको निर्णय विरुद्ध एमालेको विरोध। अर्थतन्त्र तहस नहस गर्ने योजना अनुरूप उक्त निर्णय गरेको आरोप। काठमाडौँवासीलाई खानेपानीको अभाव हुन नदिने खानेपानी मन्त्री चौधरीको प्रतिबद्धता। आगामी आर्थिक वर्षदेखि पहिरो नियन्त्रणको काम अघि बढाउने दावी। अमेरिकामा फेरि चल्यो गोली प्रहारबाट 3 जनाको मृत्यु, 2 जना घाइते। र आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपाल टस हारेर बलिङमा। नेपालले तेस्रो खेलमा नामिबियासँग जुलाई 16 मा खेल्ने। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकाको सुरक्षा प्रदेश प्रहरीसँगको समन्वयमा नेपाल प्रहरीले गर्ने गरी नेपाल प्रहरी र प्रदेश प्रहरी संशोधन विधेयक 2079 प्रतिनिधि सभाबाट पारित भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले उक्त विधेयक पारित गर्योस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसअघि उक्त विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले संघीयता कार्यान्वयनका लागि सहकारी र सह अस्तित्वलाई बलियो बनाउनु पर्नेमा जोड दिएका थिए। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री खाँडले नेपाल प्रहरी र प्रदेश प्रहरी शान्ति सुरक्षा सुशासनका लागि भूमिका निर्वाह गर्ने संगठन भएको बताउनुभयो। विधेयकमा प्रदेश प्रहरीलाई कमजोर पार्न नखोजिएको स्पष्ट पार्दै उहाँले आन्तरिक र बाह्य कारणले सुरक्षा चुनौती आउन सक्नेतर्फ सरकार सचेत रहेको पनि बताउनुभयो। नेपालको संघीय राजधानी काठमाडौँ उपत्यकामा हुन सक्ने सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै नेपाल प्रहरीलाई नै जिम्मेवारी दिएको उहाँले बताउनुभयो। आन्तरिक कारणले पनि सुरक्षा संवेदनशीलतामाथि प्रश्नहरू उठ्छन्। विभिन्न घटना परिघटनाहरू घट्छ, तर बाह्य कारणले पनि राष्ट्रिय सुरक्षामा चुनौतीहरू आउँछ। सरकारको हाम्रो प्रयत्न सबै नेपाली जनताको जीवधनको रक्षा गर्न सकियोस्। राज्यको पहिलो प्राथमिकता हो, सरकारको पहिलो प्रथम हो। संसारमा राज्य प्रणालीको, सरकारको, राष्ट्रको निर्माण नै जनताको जीवनको रक्षाका लागि हो। जनताको जीवधनको रक्षा गर्नु राज्यको पहिलो दायित्व हो। र त्यसका साथसाथै हामी जुन खालको अवस्था र अवस्थितिमा छौँ, नेपालभित्र हाम्रा कुनै पनि मित्र राष्ट्रको खिलाफमा कुनै पनि अर्को शक्तिले अवांछनीय गतिविधि नगरोस्, त्यसमा पनि हाम्रो प्रतिबद्धता छ, सतर्कता पनि रहेको छ। नेपालको भूमिलाई हामीले नेपाल विरुद्धमा प्रयोग गर्न दिँदैनौँ। नेपालको भूमिलाई हामीले कुनै पनि मित्र राष्ट्रको खिलाफमा पनि प्रयोग गर्न दिँदैनौँ। यो हाम्रो परम्परागत सुरक्षाको जवाफदेहिता र जिम्मेवारी हो। सरकारहरू बदलिरहन्छन्, नेतृत्व आइरहन्छ, तर हाम्रो सुरक्षाको जुन दायित्व छ, प्रतिबद्धता छ, त्यो सदैव हामीले यसलाई अवलम्बन गरिरहेका छौँ। त्यस क्रममा लामो समयदेखि नेपाल प्रहरीले साधन र स्रोतको सीमितताका बावजुद पनि त्यो खालको दृढता देखाइरहेकै छ। त्यसका बावजुद प्राकृतिक विपदको बेलामा,
अन्य विभिन्न घटनाहरूमा पनि त्यसको व्यवस्थापन गर्नु, आम नागरिकको उद्धार गर्नु, जीवन रक्षा गर्नु पनि राज्यको दायित्व हो र त्यो दायित्वमा नेपालको सुरक्षा निकायहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकै छ। र समितिमा पनि मान्य सदस्यहरूले बडो सूक्ष्म ढङ्गले सुरक्षा संवेदनशीलताको बारेमा केलाउनु भएको छ, त्यसको म प्रशंसा गर्न चाहन्छु। र नेपालको सामाजिक बनोटमा पनि परिवर्तन आएको छ, बस्ती विकासमा पनि धेरै ठुलो परिवर्तन आएको छ। ठुल्ठुला बिल्डिङहरू बनेका छन्। अब साना घरहरू हुँदाखेरि आगो लाग्यो भने दमकलले निभाउन सक्थ्यो। अब ठुल्ठुला 15 तला 20 तलाको घरहरूमा आगो लाग्यो भने कसरी आगो निभाउने? त्यसको लागि खालि दमकलले मात्रै होइन कि हवाई दमकल समेत पनि चाहिने अवस्था भइसक्यो। त्यसकारणले बस्तीको चाहिँ नि हाम्रो मेट्रोपोलिटिसियन भइसकेको छ। र त्यसकारणले मेट्रो पुलिसको पनि परिकल्पना गरिएको छ, मेट्रोपोलिटन पुलिसको पनि। त्यसो मान्यजीहरूले समितिमा पनि उठाउनु भएको कुराको म सम्मान गर्न चाहन्छु र यहाँ उठाउनु भएको पनि। यसको लागि छलफल गर्दै जाउँ र अभ्यासमा पनि ल्याउँ। अन्य मुलुकमा यसलाई कसरी व्यवस्थापन गरिएको छ, यसलाई कसरी भरपर्दो गराउन सकिन्छ, त्यसलाई रूपान्तरण गर्न सकिन्छ। रूपान्तरण हुँदै जाने नै हो, यथास्थितिमा केही पनि रहन सक्दैन। त्यसका लागि अझै मेट्रो पुलिसलाई सुरक्षाको व्यवस्थापन, अनुसन्धान, त्यसपछि कारबाही, प्रक्रियाको थालनीका थुप्रै अधिकारहरू दिइएको छ। तर अहिलेसम्म नेपालमा सेमी जुडिसियरी अधिकार चाहिँ नि पुलिसलाई दिएको छैन। नेपाल प्रहरी 16 र 18 वर्षमा पेन्सनमा जान सक्ने कुरा सकारात्मक रहेको र त्यसका लागि आवश्यक अध्ययन भइरहेको पनि उल्लेख गर्नुभयो। भातृ संस्थाको तत्काल वैज्ञानिक पूर्णता हुनुपर्ने भन्दै नेपाली कांग्रेसका भातृ संस्थाहरूले सोमबार पार्टी कार्यालय सानेपामा विरोध प्रदर्शन गरेका छन्। केन्द्रीय समितिको बैठकका लागि नेताहरू पार्टी कार्यालय पुग्ने क्रममा नेविसंघ, तरुण दल लगायत भातृ संस्थाले विधान कार्यान्वयनका लागि दबाब दिन भन्दै प्रदर्शन गरेका हुन्। शेखर कोइराला पक्षले गरेको विरोध प्रदर्शनमा सभापतिज्यूले पार्टी चलाउनुहोस्, नेविसंघ हामी आफै चलाउँछौं, विधानलाई मान्ने कि व्यक्तिलाई मान्ने, भातृ संस्था कांग्रेसलाई आवश्यक छ कि छैन लगायतका नारा लगाएको थियो। बैठक स्थलमा सभापति शेरबहादुर देउवा पुगे लगत्तै कार्यकर्ताहरूले नाराबाजी सहित गाडी रोक्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी भएको थियो। भातृ संस्था बिना कुनै हस्तक्षेप पूर्णता दिनुपर्ने र पार्टीको विधान लागू गर्नुपर्ने भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका थिए। प्रतिपक्ष नेकपा एमाले रकमान्तर गरेर नेपाल प्रहरीको लागि हतियार किन्ने सरकारको निर्णयको विरोध गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा एमालेका सांसद नवराज सिलवालले मुलुकको अर्थतन्त्र कमजोर भइरहेको अवस्थामा रकमान्तर गरेर नेपाल प्रहरीको लागि हतियार किन्ने निर्णय उचित नभएको बताउनुभयो। उहाँले कमिसन र पैसाको लोभमा राष्ट्रको अर्थतन्त्र तहस नहस गर्ने योजना अनुरूप नै हतियार किन्ने तयारी गरेको आरोप लगाउनुभयो। हतियारको कमिसन 300% सम्म कोटा बढाएर खरिद गर्नु धोका भएको भन्दै उहाँले गठबन्धन सरकार हतियार किन्ने निर्णयबाट फिर्ता हुनुपर्ने तर्क गर्नुभयो। हामी प्रतिपक्षमा रहेका नेकपा एमाले प्रतिपक्ष दल यो सरकारको जुन यो योजना छ, जुन खालको चाहिँ यो हतियार किन्ने जुन एउटा नयाँ योजना लिएर आएको छ, त्यसमा हामी यो प्रतिपक्ष दलले विरोध गर्दछ र अहिले नेपाल प्रहरीलाई यो ढङ्गको हतियार आवश्यक हुने हो कि होइन, नेपाल प्रहरीसँग यसको निड असेसमेन्ट गरिएको छ कि छैन, नेपाल प्रहरीलाई जति बेला पनि यहाँ बिचौलियाहरूलाई पैसा चाहिने हुन्छ, राजनीतिक शक्तिमा रहेका मानिसहरूलाई पैसा चाहिने हुन्छ, त्यतिखेर यस्ता हतियारका काण्डहरू घट्ने गरेका छन्। इतिहासमा पनि विगतमा पनि यस्ता घटनाहरू भएका छन्। यस्ता घटनाहरूमा बिचौलियाहरूले आफै फाइल खडा गर्छन्, सप्लायरहरूसँग कन्ट्र्याक्ट गर्छन् र राजनीतिक शक्ति केन्द्रसँग मिलिमतो गरिकन फाइल खडा गरेर नेपाल प्रहरीलाई ल यो फाइल आएको छ,
तपाईँ यो फाइललाई सदर गरेर माग बनाएर अर्थ मन्त्रालयमा पठाउनुहोस् भन्ने ढङ्गले पठाइकन त्यसरी चाहिँ विभिन्न प्रकारले चाहिँ षड्यन्त्र गरिकन घोटाला गर्ने खालका इतिहास पनि छन्। योभन्दा अगाडि सुडान घोटाला काण्ड पनि भएको थियो। सुडान घोटाला काण्डमा प्रहरी अधिकारीहरू जेल बस्नुभयो, तर उहाँहरू निर्दोष हुनुहुन्थ्यो, किनभने बिचौलियाले खडा गरेको फाइलमा प्रहरी अधिकारीहरूको सही भयो। बिचौलियाहरू पनि त्यहाँ बिचमा देखिएनन्, राजनैतिक शक्ति केन्द्रका मान्छेहरू पनि त्यो बिचमा देखिएनन् र अख्तियारले अनुसन्धान गर्दै जाँदाखेरि फ्याक्ट इस्युलाई हेर्दाखेरि खालि फाइललाई हेरिकन चाहिँ अनुसन्धान गर्दाखेरि यसरी प्रहरी अधिकारीहरू फसेका इतिहासहरू छन्। र अहिलेका हालका उच्च पदस्थ प्रहरी अधिकारीहरूलाई फसाउने, जेल हाल्ने र अख्तियार लगाएर कठघरामा ल्याउने ढङ्गले चाहिँ यसरी जुन यो प्रपञ्चका साथ हतियार किन्ने चाहिँ रणनीति अगाडि बढेको छ, यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। नेपाल प्रहरीलाई आज हतियार चाहिने अवस्था छैन। नेपाल प्रहरीका अधिकारीहरूसँग सोद्धाखेरि उहाँहरूलाई कुनै कानो कान कसैलाई खबर छैन। नेपाल प्रहरीलाई अहिले ब्यारेक चाहिएको छ, नेपाल प्रहरीलाई अहिले प्रविधि चाहिएको छ। अहिले डिजिटल खालका क्राइमहरू छन्, अर्गनाइज क्राइमहरू बढेर गएका छन्। उसलाई तकनिकी युक्त बनाउनु पर्छ, अनुसन्धानमा योग्य बनाउनु पर्यो। तर जुन ढङ्गले यहाँ 1150 थान सर्टगन, 1000 थान पिस्तोल र 25,000 थान सेलहरू लगायतका हतियार र बालु सेलहरू चाहिँ खरिद गर्ने भन्ने ढङ्गले जसरी चाहिँ बाहिर आइरहेका छन्, यो धोका हो। नेपाल प्रहरीलाई आज चाहिन। नेपाल प्रहरी भनेको समाजमा बसेर कम्युनिटीको सर्भिस गर्ने हो। यो कुनै आम पुलिस फोर्स पनि होइन, कुनै नेपालको चाहिने आर्मी पनि होइन। त्यसले गर्दा नेपाल प्रहरीलाई आज हतियार होइन, उसलाई प्रविधि चाहिएको छ, उसलाई तकनिकी चाहिएको छ। यो ढङ्गले चाहिँ यहाँ बस्नेका गठबन्धनमा बसेका साथीहरूलाई पैसा चाहिएको छ, यहाँ कमिसन चाहिएको छ। यो कमिसन र पैसाको लोभमा राष्ट्रको अर्थतन्त्रलाई तहस नहस गर्ने अहिले जुन ढङ्गले शोधन अन्तर्स्थिति घाटामा गइरहेको छ, अहिले मुलुकले धान्न नसक्ने अवस्था छ। राष्ट्र ब्याङ्कले 1 दर्जनभन्दा बढी आयातित वस्तुहरूमाथि बन्देज लगाएको छ ताकि हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित नघटोस्। तर यो ढङ्गले अहिले मारमा रहेको विदेशी मुद्रा सञ्चितको अवस्थालाई फेरि मार गर्ने गरिकन 84 करोड रुपियाँ हतियार किन्ने ढङ्गले जसरी अगाडि आएको छ, यो राष्ट्रघात हो। सरकारले 1150 थान सर्टगन, 1000 थान पिस्तोल र 2500 थान सेल लगायतका हतियार र सेलहरू खरिद गर्ने तयारी गरे पनि एमालेले विरोध जनाएको हो। प्रतिनिधि सभाको आज सोमबार बसेको बैठकमा शून्य समयमा बोल्ने सांसदहरूले असार सकिन लाग्दा पनि किसानले रासायनिक मल नपाएको भन्दै चाँडो उपलब्ध गराउन सरकार समक्ष माग गरेका छन्। सांसद विमला विश्वकर्माले किसानले मल बिउ नपाएर सधैँ आन्दोलन गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। सांसद विष्णु शर्माले सरकारले मङ्सिर पुसमा ठेक्का गर्नुपर्नेमा असारमा गर्दा सधैँ किसानले मल नपाएको बताउनुभयो। सांसद सत्यनारायण शर्मा खनालले अहिले पुरानो बिउ सकिएको र नयाँ बिउ देशभर पुर्याउन नसकिएको तथा मनसुन सुरु भएपछि खेत रोप्न मल नभएको बताउनुभयो। सांसद हितबहादुर तामाङले कृषि उत्पादन बढाउने सरकारको घोषणा भए पनि खेतीको समयमा मल नपाउँदा नारामै सीमित हुने अवस्था आएको बताउनुभयो। सांसद सरला कुमारी यादवले सरकारले आउँदो आर्थिक वर्षमा कृषि क्षेत्रलाई प्राथमिकता दिने भने पनि किसानले महसुस गर्न नसकेको बताउनुभयो। सांसद शान्तिमाया तामाङ पाखरिनले किसानले मल तथा विद्यार्थीले पुस्तक नपाएको बताउनुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँवासीलाई खानेपानीको अभाव हुन नदिने स्पष्ट पार्नु भएको छ। सोमबार काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 सुन्दरीचलमा बन्न लागेको पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको शालिगको शिलान्यास गर्दै मन्त्री चौधरीले बागमतीको पानीलाई सुन्दरी जलमा प्रशोधन गरेर 5-6 करोड लिटर पानी र भूमिगत सतहको 5 करोड लिटर भन्दा बढी पानीको व्यवस्था गरेर काठमाडौँवासीलाई खानेपानीको अभाव हुन नदिने बताउनु भएको हो। उहाँले मेलम्चीको विकल्पको रूपमा अन्य स्थानबाट पनि काठमाडौँ उपत्यकामा पानी ल्याउने विषयमा अध्ययन भइरहेको जानकारी दिनुभयो। मन्त्री चौधरीले बाढीबाट मेलम्चीको सुरुङलाई जोगाउनका लागि टनेल बन्द गरेको भन्दै मनसुन सकिने बित्तिकै मेलम्चीको पानी ल्याउने बताउनुभयो। एसियाली विकास बैंकको टोलीले मेलम्ची खोलाको भौगोलिक अवस्थाको अध्ययन गरिरहेको भन्दै मन्त्री चौधरीले सो अध्ययन प्रतिवेदन अनुसार आगामी आर्थिक वर्षदेखि
पहिरो नियन्त्रणको काम अघि बढाउने दावी गर्नुभयो। हामी त्यहाँ अर्ली अलर्ट सिस्टम राखेका छौँ। पानीको कति बहाव बढ्दैछ त्यसले पनि सूचना दिए र हाम्रा मौसम विज्ञ र हाम्रा कन्सल्टेन्टहरूले पनि सुझाव दिए कि तत्कालै यो बन्द गरिएन भने यो टनेल ध्वस्त हुन्छ र यो टनेल ध्वस्त भइसकेपछि अर्बौं लगानी भएका यो टनेल समाप्त भएपछि 20 वर्ष भए पनि यो फेरि यसलाई पानी हामी पठान्तरण गर्न सक्दैन। त्यसकारण यसलाई जोगाउनको लागि भए पनि तत्कालै यो बन्द गर्न जरुरी छ, किनभने हाइड्रोलिक गेट हामीसँग छैन, हामी म्यानुअल बनाएका छौँ। त्यसकारण अहिले नै बन्द गरेन भने त्यो जुन बेला आयो भने स्विच दाब्दा पनि त्यो चाहिने तत्काल बन्द गर्न सकिँदैन। त्यसकारण बन्द गर्न अति अपरिहार्य भएको कारणले हामीले त्यो अर्बौंको लगानीको टनेल जोगाउनको लागि हामीले यसलाई बन्द गरेका छौँ र बन्द गर्ने पछि यसबाट पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै त्यसको विकल्पको रूपमा हामीले यही बागमतीको पानी जो विगतको दिनमा 4-5 करोड रुपैयाँ 4-5 करोड बन्द भएको बेला हामी पानी पठान्तरण गर्थ्यौँ। यसपालि यो पानीको बहाव बढेको छ। हामीले यसको विकल्पको रूपमा पानीको कमी नहुन दिनका लागि यो बागमतीबाट पानी ल्याएर 5-6 करोड लिटर कमसे कम पानी यही हाम्रो अहिले ट्रिटमेन्ट प्लान्ट हेरिराख्नु भएको छ यसमा पठान्तरण गर्ने र भूमिगत सतहबाट जो 5 करोड लिटर बन्द भएको बेला पानी पुरा गर्थ्यौँ, अझ यसलाई 1-2 करोड फेरि थप्ने र पानीको काठमाडौँवासीले अभाव नहुन दिनका लागि यसको व्यवस्थापन हामी गरेका छौँ। अझ अब केही काम अगाडि बढेको पनि छ, अब पूर्ण पनि हुन्छ। अहिले भर्खरै कुरा पनि हामीले गरेका थियौँ, अब तुरुन्तै त्यो पनि व्यवस्थापन हामीले अगाडि बढाइसकेका छौँ र यसको विकल्पको रूपमा मेलम्चीको विकल्पको रूपमा मात्रै मैले के हेरेँ भने मलाई माननीयजीहरूले पनि थुप्रै सदनमा कुरा उठाए कि यसपछि के हुने हो, सधैँ यो यति वर्ष यति महिना चलाउने अनि बन्द गरिदिने, यो भएन भनेर पनि कुरा उठाए थिए। आज मात्र मैले यो भन्न खोजेको हुँ कि अहिले एडिबीको फाउन्डेडबाट बनेको यो टनेल हेडवर्क्स र आज एडिबीले यो किन यो बाढी पहिरो आयो, यो जलाधारलाई कसरी संरक्षण गर्ने, के कारणले भयो र त्यहाँ ल्यान्डस्लाइडदेखि लिएर कसरी व्यवस्थापन गर्ने, कसरी संरक्षण गर्ने र हेडवर्क्सलाई संरक्षण गरे भने यसलाई 12 मास कसरी पानी ल्याउने भन्ने हिसाबले एउटा एडिबीले पहिलो फेजको प्रतिवेदन पेश गरिसकेको छ र दोस्रो फेजको प्रतिवेदन आइसकेपछि त्यही प्रतिवेदनको आधारमा हामीले कार्ययोजना बनाउनेछौँ। अब यो वर्षा लगत्तै फेरि मेलम्चीको पानी काठमाडौँवासीले पाउनुहुनेछ। तत्काल हामीले अल्टरनेट केही व्यवस्था गरेका छौँ र आउँदा दिनमा हामी चाहन्छौँ, नेपाल सरकारले नीति बनाएको छ एक घर एक धारा कार्यक्रम। त्यति मात्र होइन, नेपाल सरकारले अहिले भर्खरै अब खानेपानी ऐन पनि हामीले सदनबाट हामी पास गरेका छौँ, केही दिनमा त्यो पनि अब कम्प्लिट भएर आउनेछ। हामीले क्वालिटी कस्तो पानी खाइराखेको छ, कस्तो पानी हामीले जनताले खाइराखेका छ, त्यसको लागि देशभरि एउटा त्यो पानी टेस्टिङ मापदण्ड अनुसार पानी छ कि छैन टेस्टिङ कार्यक्रम अभियानकै रूपमा हामीले यो साल आगामी सालमा राखेका छौँ। यसअघि चैत्र 24 गते बसेको मन्त्री परिषद बैठकले सुन्दरी जलको सुरुङ नजिक कृष्णप्रसाद भट्टराईको शालिग बनाउने निर्णय गरेको छ। एमाले निकट युवा संघ नेपालले बिचौलियाको खेल बन्द सहितको माग राखेर यातायात व्यवस्था कार्यालय एकान्त कुनामा धरना दिएको छ। सवारी चालकको अनुमति पत्र वितरणमा लापरवाही, ढिलासुस्ती र बिचौलियाको खेल बन्द गर्नुपर्ने माग गर्दै युवा संघले आज कार्यालय घेराउ गरेको हो। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले यातायात व्यवस्था कार्यालय घेराउ गरेको छ। सवारी चालक अनुमति पत्रमा अनियमितता भएको बताउँदै संघले आज ललितपुरको एकान्तकुना स्थित यातायात व्यवस्था कार्यालय घेराउ गरेको हो। प्रदर्शनमा सहभागीहरूले ढुङ्गे युगको अनलाइन फारम, भर्नेलाई भन्दा हेर्नेलाई शरम, लाइसेन्स प्रिन्टलाई विकेन्द्रीकृत गर लगायतका
नारा लेखेको ब्यानर राखेर विरोध प्रदर्शन गरेका थिए। विरोध प्रदर्शनमा सहभागी युवा संघका अध्यक्ष किरण पौडेलले अनलाइन फारम भर्ने नाममा बनाइएको अनलाइन साइट पूर्ण रूपमा नचल्ने गरेको आरोप पनि लगाएका छन्। उनले साइट नचल्दा पुनः सर्वसाधारण बिचौलियाकोमा पुगेको बताए। अध्यक्ष पौडेलले अनलाइन फारम नाम मात्रको भएकाले यसलाई व्यवस्थित गर्न कार्यालयको ध्यानाकर्षण पनि गराएका छन्। कर्मचारी र बिचौलियालाई पैसा खुवाएर लाइसेन्सको परीक्षा र ट्रायल दिने काम बन्द गर्नुपर्ने उनको माग छ। देशका धेरै कार्यालयमा पारदर्शिताको अभाव भएको दावी गर्दै यातायात कार्यालयले मनपरी रूपमा सवारी चालक अनुमति पत्र लगायतका कुरामा ढिलासुस्ती गर्न नहुने उनले बताए। त्यो फर्ममा सामान्य त्रुटि भयो भने यहाँको हाकिमले त्यो फर्म सधैँको निम्ति पेन्डिङमा राखिदिन्छ। अनि के भन्छ, तपाईँको समस्या छ, तपाईँ विभाग जानुहोस् भन्छ। अनि ऊ विभाग जान्छ, विभाग गए पछाडि विभागको कर्मचारीले तपाईँ यो यहाँ आएन, तपाईँ फेरि त्यहाँ कार्यालय जानुहोस् एकान्त कुरा जानुहुन्छ। एउटा सेवाग्राहीले 2 मिनटमा हुने कामको निम्ति दिनभर कुर्नुपर्छ 3वटा बिल्डिङमा गएर। हाम्रो अर्को माग के हो भने एउटा सेवाग्राहीले जतिवटा सुविधा यो सेवा यो कार्यालयबाट लिनुपर्ने हो, एउटै लाइनको माध्यमबाट उसले पाउनु पर्यो। एउटै लाइन बसे पछाडि राजस्व पनि उसले त्यही तिर्न पाउनु पर्यो, बायोमेट्रिक पनि उसले त्यही दिन पाउनु पर्यो, उसले अप्रुभल पनि त्यही पाउनु पर्यो। एउटा भन्दा 2टा 3टा 4वटा लाइनमा सेवाग्राहीहरू बस्नुपर्ने जुन बाध्यता छ त्यो अन्त्य होस् भन्ने अर्को हाम्रो माग छ। त्यो आजैको दिनदेखि लागू होस् भन्ने हाम्रो छ। साथै संघले कार्यालय प्रमुखलाई माग सहितको ज्ञापन पत्र पनि बुझाएको छ। ज्ञापन पत्र बुझ्दै यातायात कार्यालय एकान्त कुनाका कार्यालय प्रमुख अचित राज रेग्मीले यातायात कार्यालयलाई विस्तारै सुधार्दै सेवाग्राहीलाई सहज र सरल सेवा दिन आफू तत्पर रहेको बताएका छन्। कार्यालयमा बिचौलिया निषेध गर्न र कर्मचारी र अन्य प्रशासनलाई चुस्त दुरुस्त बनाउन आफू लागि परेको उनले बताए। अहिले चाहिँ आजको दिनमा म भन्छु यो अफिसमा तपाईँले चाहिँ पैसा खाएर काम गराएर हेरौँ त मसँग प्रमाण ल्याइदिए हुन्छ। मैले त भन्ने गरेको छु होइन, पैसा खाएर नहुने काम गरिदिएको छ भन्ने चाहिँ आयो भने म चाहिँ त्यो मान्छेलाई कसले खाएको छ त्यो चाहिँ प्रमाण ल्याएर हामीले तुरुन्तै कारवाही गर्न सक्ने अथोरिटी गर्न सक्छ त्यो खालको गर्नु भनेर त्यसैले हामीले समस्या कहाँनिर हो त्यहाँनिर बुझ्नुपर्छ। एउटा कुरा चाहिँ अब जस्तो सूचनाको कुरा गर्नुभयो, अफिसमा सूचना दिँदैन अथवा सूचना चाहिँ एसएमएस गर्दा पैसा लाग्छ भन्ने कुरा यो हामीलाई छैन है, यो हामीलाई छैन। हामीले हरेक सूचना वेबसाइटमा चाहिँ राखिदिन्छौँ। हेर्नुहोस् आजको दिन अस्ति बिहिबार भएको रिजल्टको ट्रायलको रिजल्टको चाहिँ नि तपाईँको सब चिजहरू हामीले राखेको छ। वेबसाइटबाट तपाईँले इजिली एक्सेस गर्न सक्नुहुन्छ। वेबसाइट छ हाम्रो, फेसबुक पेज छ। यो भनेको यतिजना दिए यो मान्छे फेल भयो, यो मान्छे पास भयो, यत्रो पेजमा दिँदा एकजना मान्छे मात्रै पास भयो है। यो रिजल्ट हामीले किन राखिदिएको भने यो चाहिँ कम्पेरिजन गर्न सकिन्छ हुन्छ नि। जस्तै यो 1 नम्बरको मान्छे फेल भएको थियो र उसलाई पास गरेको छ भने 2 नम्बरकोले कम्प्लिट गर्न सक्छ नि त। 2 नम्बरले 1 नम्बरको रिजल्ट हेर्न पाए कि पाएन भनेर यसरी चाहिँ हामीले ट्रान्सप्यारेन्सीका विभिन्न मोडेलहरू अप्नाएका छौँ। र अर्को कुरा तपाईँको चाहिँ यो अफिसमा छिर्ने बित्तिकै को कहाँ जाने भन्ने कुरा पनि जानकारी पत्ता लगाउनु गाह्रो हुन्छ। अहिले हामीले विभिन्न ठाउँमा फ्ल्यास बोर्डहरू राखेर सर्भिस कसरी दिन्छ हामीले भन्ने कुराको इन्फर्मेसन चाहिँ राखिदिएका छौँ। त्यस कारणले सूचना अफिसले दिएन भन्ने कुरामा मैले चाहिँ गर्न सक्दैन। हामीले सकेसम्म गरेका छौँ, तै पनि कमी छ, अझै बढी गर्नुपर्ने आवश्यकता छ। युवा संघले यातायात कार्यालयमा भएका सबै सेटिङ र बिचौलियालाई जरैदेखि ध्वस्त पार्न यो आन्दोलन गर्नुपर्ने बताएको छ। संघले आन्दोलनलाई चान्चुने रूपमा नलिन पनि चेतावनी दिएको छ। जी न्यूज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। सत्तारूढ दल नेपाली कांग्रेस निकट पत्रकारहरूको संस्था प्रेस युनियनको महाधिवेशनमा आधा दर्जन बढीले अध्यक्षको उम्मेद्वारका लागि दावी गरेका छन्। अध्यक्षको दावी गर्नेमा अनिता बिन्दु, सरोज अधिकारी, रामप्रसाद दाहाल, दीपक आचार्य, शिवा लम्साल, सन्तोष नेउपाने, भुवन भट्ट, उम्मेद बागचन्द, दामोदर दवाडी लगायत रहेका छन्। वरिष्ठ उपाध्यक्षमा लीलाराज खनाल, निरज खत्यौडा लगायतले प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। उपाध्यक्षमा दिलीपाश्री अधिकारी, सलोजा दाहाल, ऋषिकान्त पौडेल, कल्पना शर्मा, जनार्दन घिमिरे लगायतले दावी गरेका छन्। कार्यवाहक महासचिव भीष्मराज ओझा, सचिव खिला कार्कीले महासचिवको उम्मेदवारी घोषणा गरेका छन् भने केन्द्रीय सदस्यद्वय दिलीप पौडेल, रमेश वाग्ले, शिवराज योगीले महासचिवको उम्मेद्वारको आकांक्षा देखाएका छन्। पछिल्लो 24 घण्टामा 168 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1834 PCR परीक्षणका क्रममा 129 जना र 1168 एन्टिजेन परीक्षणका क्रममा 39 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार कसैको मृत्यु भएको छैन। त्यस्तै थप 37 जना निको हुँदा हालसम्म नेपालमा 9,67,000
724 जना निको भएका छन्। हाल नेपालमा 770 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गण्डकी प्रदेश सरकारले गण्डकी रत्न सम्मान महावीर पुनलाई प्रदान गरेको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले आज सोमबार पोखरामा आयोजित एक कार्यक्रममा पुनलाई सम्मान गर्नुभएको हो। प्रदेश सरकारको 4 वर्ष पूरा भएको अवसरमा पुनलाई सम्मान गर्ने घोषणा गएको फागुन 4 गते गरिएको थियो। कार्यक्रममा प्रदेश प्रमुख गुरुङले ग्रामीण भेगमा जन्मेर पनि अनुसन्धानको क्षेत्रमा महावीर पुनले महत्वपूर्ण योगदान पुर्याउनु भएको बताउँदै प्रशंसा गर्नुभयो। शिक्षण पेसामा आबद्ध हुँदा 2028 सालतिर पुनसँग चितवनमा भेट भएको स्मरण गर्दै प्रदेश प्रमुख गुरुङले निरन्तरको लगावले पुन यो ठाउँमा पुगेको बताउनुभयो। प्रदेश सरकारले निकै राम्रो कामको थालनी गरेको भन्दै आउँदो वर्षमा समेत यसले निरन्तरता पाउने उहाँले विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय अनुसन्धान केन्द्रको सहकार्यमा अनुसन्धानका लागि आउँदो वर्षमा गण्डकी सरकारले 10 करोड रुपैयाँ विनियोजन गरेको उहाँले जानकारी गराउनुभयो। 25 जनाको क्षमता रहेको जिल्ला कारागार गुल्मीमा झण्डै तेब्बर कैदीबन्दी बस्न बाध्य भएका छन्। 25 जनाको क्षमता रहेको ङ वर्गको कारागारमा अहिले 73 जना कैदीबन्दीहरू रहेको जिल्ला कारागार गुल्मीका जेलर अर्जुन बहादुर थापाले जानकारी दिए। थापाका अनुसार कारागारमा पुरुष कैदी 43 जना, महिला कैदी 5 जना, थुनुवा पुरुष 22 जना र महिला 3 जना गरी जम्मा 73 जना कैदीबन्दीहरू रहेका छन्। कारागारको भवन साँघुरो हुँदा धेरै समस्याहरू भोग्नु परेको सूचना अधिकारी सीता भण्डारीले गुनासो गरिन्। कैदीबन्दीहरूलाई पर्याप्त खेल मैदान नहुनु, आर्थिक उपार्जनका लागि उद्योगहरू खोल्नका लागि पनि समस्या भएको छ। भवन पनि जीर्ण रहेकाले समस्याहरू अझ थपिँदै गएको भण्डारीले बताए। हालसम्म दुःख सुख चलाउँदै आएको र अझ कैदीबन्दीहरू थपिए भने समस्या झन विकराल बन्दै जाने उनको भनाइ छ। नेपाल राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारीले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी भइरहेको जानकारी दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको अर्थ समिति बैठकमा गभर्नर अधिकारीले यसअघि कोरोना महामारीका बेला विभिन्न कार्यक्रम ल्याइए पनि अहिले अवस्था सहज भइसकेको अवस्थामा अर्थतन्त्रलाई सुधार गर्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताउनु भएको हो। गभर्नर अधिकारीले पछिल्लो समय बढेको उच्च मुद्रास्फीतिले सर्वसाधारणमा ठूलो मर्का परेकाले बैंकको ब्याजदर बढाएरै यसका समाधानको बाटो खोज्नु पर्ने पनि बताउनुभयो। उहाँले अहिले आयात उच्च हुँदा वैदेशिक मुद्रा सञ्चितमा दबाव परेको र शोधानन्तर घाटा पनि बढ्दै गएको जानकारी दिनुभयो। गभर्नर अधिकारीले बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको ऋण र रेमिट्यान्सको ठूलो हिस्सा आयातमै जानु गम्भीर विषय भएको भन्दै यस विषयमा केन्द्रीय बैंक गम्भीर रहेको बताउनुभयो। उहाँले रेमिट्यान्सलाई औपचारिक रूपमा भित्र्याउनु पनि चुनौती हुँदै गएको जिकिर गर्नुभयो। कर्जा प्रवाहमा ठूला घरानाले फाइदा लिँदा रिस्क बढ्न पनि यसलाई तत्कालै रोक्न नसकिने उहाँको भनाइ छ। हामीले गर्नुपर्ने चाहिँ पहिलो गर्न सकिने काम लो ह्याङ्गिङ भन्छ, त्यो चाहिँ सकिने विषयहरूको चाहिँ आयातलाई प्रतिस्थापन गर्ने। कतिपय कुराहरू हामी सक्दैनौँ, हाम्रो क्षमताले अहिले दिँदैन तुरुन्तै, त्यसलाई चाहिँ दीर्घकाल रूपमा हामीले योजना बनाउनुपर्छ। भोलि के त योजना के त आज हामी म अर्थ समिति सामान्य समिति समक्ष बोलिरहेको धेरै इन्फर्मल कुरा गर्नु भएन। इन्फर्मली चाहिँ मैले भन्ने पनि गरेको छु खुलेर, भोलि के त हामी कहाँ छौँ, कसरी जाने, त्यसमा हाम्रा योजनाहरू के हुनुपर्छ। यो कुनै एउटा एजेन्सी एउटा निकायले मात्र भन्दा पनि राज्यका समग्र अङ्गहरूको चाहिँ जिम्मेवारी एउटा समन्वयात्मक भूमिका रहन्छ। जुन कुरो उठाउन खोज्नु भएको कुरो वास्तवमा निकै जटिल छ, निकै संवेदनशील छ। कहिलेसम्म प्याच गरेर बस्ने त ढालेर बस्ने त भन्ने विषय चाहिँ संवेदनशील छ। र आयात प्रतिस्थापन जुन चाहिँ हामीले इमिडिएट गर्न सक्ने केही ठाउँहरू छन्, खास गरी यो खाद्य रिलेटेड वस्तुहरू पनि ठुलो गोलमा आइरहेछ। त्यसलाई प्रतिस्थापन गर्ने र क्वालिटीमा पनि क्वारेन्टाइन आदि इत्यादिको प्रोभिजनबाट धेरै हदसम्म त्यो आन्तरिक उत्पादनलाई बढावा दिएर इम्पोर्टलाई रोक्न सक्ने। अर्को चाहिँ केही विलासिता र अनावश्यक वस्तुहरू जुन छन्,
आएर यहाँ वर्ष राखेर अनि बेच्ने, वर्ष राखेपछि मूल्य पनि बेसी भयो, कस्टमरलाई पनि त्यो ट्रेन्डबाट हामी बाहिर निस्कनु छ एउटा उठेको विषयमा। अर्को रेमिटेन्सको सन्दर्भमा प्रशस्त हामीले अलिकति अनकन्भेन्सनल कुराहरू गरेका छौँ, नयाँ प्रडक्टहरू पनि ल्याएको छौँ। यहाँ भएका पिएसपी पिएसओहरूलाई तपाईँले सिधै बाहिर चाहिँ एप्रोच गरेर वालेट थ्रु अर्थात् आफ्नो इन्स्ट्रुमेन्ट थ्रु बाहिर चाहिँ लिङ्केज बाहिर चाहिँ सम्पर्क बढाएर ल्याउन सक्नुहुन्छ भनेको छौँ। र कतिले अहिले त्योसँग सम्बन्धितहरूले नै रेमिटेन्सको काम सुरु गरेका छन्। अहिले जस्तो नामै लिनुपर्दा चाहिँ यी सेवा आफै चौथो पाँचौँ नम्बरमा आइसकेको रेमिटेन्स भित्राउने, उसको क्यासमा होइन, प्योरली अकाउन्ट ट्रान्सफर हुन्छ। त्यो खालको यो 1.5 वर्षको डेभलपमेन्ट हो। र हामीले यो सिलसिलामा चाहिँ समग्रमा विद्युतीय कारोबारले अत्यन्तै जोड दिएका छौँ। त्यसमा राम्रो प्रोग्रेस छ यो बिचमा। हामीले यहाँनिर गर्नुपर्ने अर्को कुरो चाहिँ रेमिटेन्समा 1% बेसी ब्याज दिने खातामा त्यो आवेदन गरेका छौँ। तर यसमा चाहिँ यो रेमिटेन्सलाई फर्मलाइज गर्ने सिलसिलामा प्रशस्त चुनौतीहरू छन्, जुन चाहिँ हाम्रो इन्डमा भन्दा पनि बाहिरको प्र्याक्टिस, बाहिरको नीतिहरूले धेरै गभर्न गर्छ, जुन कुरो मैले निवेदन गर्न चाहेँ। अर्को हामीले यो जुन खालको ओरिएन्टेसन यहाँ छलफल भयो र कहीँ कतै यो पोलिसी यस्तो खालको पोलिसी राख्दाखेरि अर्को क्षेत्रलाई प्रतिपादक हुने हो कि अथवा चाहिँ हामी अर्को खालको समस्यामा पर्ने हौँ कि भन्ने मानिसहरूको जुन खालको कन्सर्न छ त्यसलाई एड्रेस गर्नलाई हामीले कृषिलाई, एमएसएमइजलाई, दरिद्रता साना खालका व्यवसायलाई प्रोत्साहन दिने नीति अगाडिदेखि नै छ। जस्तो ब्याज दर नै पनि साना व्यवसायीहरूलाई 1 करोडभन्दा कम ऋण लिने व्यवसायीहरूलाई बेस रेटको 2% माथि ब्याज दर लिन पाइँदैन है। उनीहरूको चाहिँ यो बार्गेनिङ क्षमता हुँदैन भनेर राष्ट्रले अगाडिकै नीतिबाट ल्याएको छ। त्यो अहिले प्रिभेन्डिङ नै छ र तिनलाई प्रमोट गर्ने होइन, तिनलाई चाहिँ त्यही अनुसार निरन्तरता दिने काम, त्यो खालको पोलिसी एक्सर्साइज पनि हामी गरिरहेछौँ। भन्नुको अर्थ यहाँनिर हामीले त्यो कहीँ कतै अप्ठ्यारो पर्छ कि भन्ने सन्दर्भमा पनि हामी सजग छौँ। त्यसलाई पनि एड्रेस हामी गर्ने नै छौँ। केही लिमिटेड बिजनेस घरानाले ठुलो रकममा ऋण लिने, फाइनेन्सियल रिसोर्सेसहरू प्रयोग गर्ने र सानाले चाहिँ प्रमोसन हुनै नपाउने, उद्यमशीलतामा छिर्नै नपाउने स्थिति हो कि भन्ने सन्दर्भमा पनि राष्ट्रले एकदमै यसलाई पोलिसी मार्फत एड्रेस गर्दै गएको छ। त्यति हुँदाहुँदै पनि यो एक खालको रिस्क चाहिँ बढिरहेको छ हाम्रो सिस्टममा। कस्तो रिस्क भन्दाखेरि त्यही एउटै घराना चाहिँ ब्याङ्किङमा पनि इन्भल्भ भएको छ, इन्सुरेन्समा पनि इन्भल्भ भएको छ, वित्तमा पनि इन्भल्भ भएको छ, अनि अरू बिजनेस कङ्ग्लोमरेट पनि उसको हुन्छ भनेपछि बिजनेसमा चाहिँ सारा सर्कललाई निश्चित घरानाहरूले लिइराख्दाखेरि चाहिँ भोलि अर्थतन्त्रमा एक खालको जोखिम त्यसले चाहिँ निम्त्याउँछ। यो महत्त्वपूर्ण कन्सर्न समितिले राखिएको छ वास्तवमा। यसमा हाम्रो पार्टबाट नेपाल राष्ट्र ब्याङ्कले पहिले ल नै बाफिया नै बनाइराख्दा पनि ब्याङ्कर र व्यवसायी छुट्याउने गरी हामीले केही पहल पनि नगरे होइन। त्यो अलिकति अत्कल्चो भएर आइरहेको अवस्था भयो। तैपनि यसलाई यो इनिसिएटिभलाई हामीले निरन्तरता दिनुपर्छ, किनकि एउटा प्रोपर चेक एन्ड ब्यालेन्स हुनुपर्छ। यो भनिरहेको चाहिँ अहिलेसम्म सबै ठाउँमा के हो त भन्दा अलिकति अर्थतन्त्रलाई असजिलो परेको बेला, हिजो व्यवसायीलाई असर परेको बेला, अप्ठ्यारो परेको बेलामा पोलिसी मार्फत हामीले एकदमै कन्भेन्सनल कुरालाई तोडेर अनकन्भेन्सनल हिसाबले पनि पोलिसी ल्यायौँ। भनौँ न, राष्ट्र ब्याङ्कसँग नभएको पैसा 5 टाइम्ससम्म छापेर दिने प्रतिबद्धता गऱ्यौँ। जुन कुरो अघि सजिलो पनि उठाउनु भयो, हामीले चाहिँ त्यो बियोन्ड द बक्स त्यति बेला गएकै हुँ। व्यवसायीहरूले सोच्नु भएको भन्दा पनि बेसी समय डिफर्मेन्ट असुलीको लागि समय दियौँ, किनकि त्यति बेला लकडाउन थियो, व्यवसाय चलेको थिएन, उद्योग चलेको थिएन। अब अहिले व्यवसायीलाई, ब्याङ्करलाई भन्दा पनि हामीलाई समग्र अर्थतन्त्रलाई अप्ठ्यारो पर्ने सिचुएसनहरू आइरहेको छ। हामीले बेलैमा ख्याल गरेनौँ भनेदेखि पर्न सक्छ। त्यसले गर्दा त्यो सिचुएसनलाई ख्याल गरेर हामीले लिनुपर्ने नीतिहरू। बैठकमा समितिका सभापति कृष्णप्रसाद दाहालले स्याधितो कर्जाको 4/12 सम्बन्धी व्यवस्था खारेज गर्नका लागि राष्ट्र बैंकले विचार गर्नुपर्ने बताउनु भएको थियो। साथै उहाँले बैंक तथा वित्तीय संस्थाहरूले प्रवाहित कर्जाको मूल्याङ्कन गर्दै सीमित व्यक्ति तथा
घरनाले उपयोग भए नभएको यकिन गर्न पनि सुझाव दिनुभएको थियो। निरन्तर घट्दो क्रममा रहेको शेयर बजारमा यो साताको पहिलो कारोबारका दिन सोमबार 77.01 अङ्कको गिरावट आएको छ। आगामी मौद्रिक नीति संघारमा रहेका बेला नेप्से भने ओह्रालो यात्रामा छ। सोमबार कारोबारको प्रारम्भबाटै ओह्रालो लागेको बजारमा कुल 227 कम्पनीको कारोबार भयो। यस दिन 45,196 पटक कारोबारबाट 63,13,441 किता शेयर किनबेच भएको छ। कारोबार रकम सोमबार 2,32,56,41,022 रुपैयाँको भएको छ। सबै उपसमूहको शेयर मूल्य घट्दा सबैभन्दा धेरै जलविद्युत व्यापार तथा वित्त कम्पनीका लगानीकर्ताले गुमाएका छन्। सोमबार सानीमा डिभेन्चरको मूल्य सबैभन्दा धेरै 2% बढेको छ। बीओके डिभेन्चर गोल्डफिल फाइनान्स डिभेन्चरको मूल्य समेत धेरै बढ्नेमा रह्यो। सोमबार ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको मूल्यमा नेगेटिभ सर्किट लाग्यो। किसान लघुवित्त, ग्लोबल आइएमई, समुन्नत, हिमालयन पावर सहितको शेयर मूल्य भने धेरैले घटेको छ। हिमालयन डिस्टिलरीको सबैभन्दा धेरै कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा फेरि अर्को गोलीकाण्ड भएको छ। गोली प्रहारबाट 3 जनाको मृत्यु भएको छ भने अरू 2 जना घाइते भएका छन्। देशको क्यालिफोर्नियामा आइतबार बिहान घटना भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय समयअनुसार राति 12:45 बजे घटना भएको हो। आक्रमणकारीले 4 पुरुष र 1 महिलालाई गोली प्रहार गरेको थियो। तीमध्ये 3 पुरुषको मृत्यु भएको छ भने घाइतेहरूलाई स्थानीय अस्पतालमा उपचार गराइरहेको छ। अमेरिकामा गोली प्रहारका घटना निरन्तर हुन थालेका छन्। गोली प्रहारका घटना निरन्तर हुन थालेपछि बन्दुक सम्बन्धी विद्यमान कानूनलाई संशोधन गर्नुपर्ने आवाज बढ्दै गएको छ। अब खेल समाचार। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नामिबियासँगको खेलमा नेपालले टस हारेर बलिङको निम्तो पाएको छ। स्कटल्यान्डको क्याम्बुदुस्नु न्यू ग्राउन्डमा नामिबियाले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लिएपछि नेपालले फिल्डिङ गर्न लागेको हो। आजको खेलमा नेपालबाट बसिर अहमदले डेब्यु गरेका छन्। बसिर एक दिवसीयमा नेपालबाट खेल्ने 33औं खेलाडी हुन्। श्रृङ्खलाको दोस्रो खेलमा नेपालले जुलाई 13 मा स्कटल्यान्डसँग खेल्नेछ। नेपालले तेस्रो खेलमा नामिबियासँग जुलाई 16 र अन्तिम खेलमा स्कटल्यान्डसँग जुलाई 17 मा खेल्नेछ। त्रिदेशीय श्रृङ्खलाका लागि नेपाल स्कटल्यान्ड भ्रमणमा गएको हो। लिग 2 को अङ्क तालिकामा नेपाल 16 खेलमा 15 अङ्कसहित 5औं स्थानमा छ। नामिबिया 15 खेलमा 14 अङ्कसहित 6औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भातृ संस्थाको तत्काल वैज्ञानिक पूर्णता हुनुपर्ने भन्दै कांग्रेसका भातृ संस्थाद्वारा विरोध प्रदर्शन। कार्यकर्ताहरूले नाराबाजी सहित सभापति देउवाको गाडी रोक्न खोज्दा प्रहरीको हस्तक्षेप। रकमान्तर गरेर नेपाल प्रहरीका लागि हतियार किने सरकारको निर्णय विरुद्ध एमालेको विरोध। अर्थतन्त्र तहस नहस गर्ने योजना अनुरूप उक्त निर्णय गरेको आरोप। काठमाडौँवासीलाई खानेपानीको अभाव हुन नदिने खानेपानी मन्त्री चौधरीको प्रतिबद्धता। आगामी आर्थिक वर्षदेखि पहिरो नियन्त्रणको काम अघि बढाउने दावी। अमेरिकामा फेरि चल्यो गोली। गोली प्रहारबाट 3 जनाको मृत्यु, 2 जना घाइते। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल टस हारेर बलिङमा। नेपालले तेस्रो खेलमा नामिबियासँग जुलाई 16 मा खेल्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै